ओली हटाओ देश बचाओ भनेर बाबुराम यति बेला लागि परेका छन् र कडा अभिव्यक्ति समेत दिएका अन्तिम समयमा आएर यस कारण बालुवा टारमा गएनन् बाबुराम भट्टराई। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुधबार साँझ ट्विट गरे। ओली हटाओ देश बचाओ उक्त ट्विट गरेको 24 घण्टा नबित्दै डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुग्ने भएका थिए। डाक्टर भट्टराईले ट्विटमा भनेका थिए, अखाद्य वस्तु नखानु प्राणी जगतको शाश्वत स्वभाव हो, तर नेपाली राजनीतिमा जो जे पनि खान किन उद्धत छ। यति बेला ओली नेपाली प्रतिगमनका मुख्य खलनायक हुन्। सर्वोच्चका दुवै फैसलापछि उनी एक मिनट सत्तामा बसिरहने कुनै तुक छैन, उल्टै उनी अरूको सिरकमा विषाक्त घाँस हाल्दैछन् किन नबुझेको। ट्विटरमा बाबुरामले उठाएको दुई प्रश्न जसपा नेपालका अध्यक्ष महन्त ठाकुरको ओलीप्रतिको आसक्तिप्रति लक्षित रहेको बुझ्न कठिन छैन। तर उक्त ट्विटको 24 घण्टा पनि नबित्दै बित्न नपाउँदै उनी महन्त ठाकुरकै साथ लागेर बालुवाटारमा जान लागेका कुरा पछिल्लो समय यसरी खुल्न गएको थियो। तर अनन्त समयमा आएर बालुवाटारमा किन गएनन् त बाबुराम भट्टराई? जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पार्टीका अन्य नेतासँगै अपराह्न 5 बजे बालुवाटार जाने भनिए पनि अन्तिम समयमा आएर उनले आफ्नो योजना परिवर्तन गरेका छन्। जसपा नेपालको बिहिबार बसेको पदाधिकारी बैठकले राजनीतिक दलहरूसँग उच्च तहमा संवाद गर्ने निर्णयसँगै जसपाका शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफलका लागि बालुवाटार गएका हुन्। जसपाका नेताहरू महन्त ठाकुर, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, अशोक राई लगायत अपराह्न 5 बजे बालुवाटार जाने तयार भइसके पनि अन्तिम समयमा आएर डाक्टर भट्टराई बालुवाटार नगएका हुन्। उनी स्वास्थ्य समस्याका कारण बालुवाटार नगएको स्रोतले जनाएको छ। दिनभर पार्टीको बैठक तथा अन्य भेटवार्ताका कारण थपेडी भएका कारण उनले बालुवाटार जाने कार्यक्रम रद्द गरेको समेत बताइन्छ। पार्टीका अन्य नेताहरू गएको अवस्थामा आफू गइरहन त्यति जरुरी समेत नरहेको भन्दै डाक्टर भट्टराईले पार्टीका नेताहरूसँगै सल्लाहअनुसार बालुवाटार नजाने निदो गरेको जसपा नेपाल स्रोतले जनाएको छ। ओली हटाऊ देश बचाऊ भन्ने बाबुरामको यो अभियान तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।